नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। गुल्मी अस्पताललाई अत्याधुनिक र गुणस्तरीय बनाउन सुरु। 26 करोड लागतमा अस्पताल निर्माण सम्झौता। विभिन्न रोगका उपचार गर्न सहज हुने दावी। पोखरामा जमिन भासिने क्रम बढ्दो। सेती नदी र पातले छाङ्गो वरपर भौगोलिक जोखिम बढी। महानगरको भवन निर्माण मापदण्ड प्रकृति विपरीत भएको दावी। अन्तर्जातीय विवाहले अस्तव्यस्त बनायो एक दम्पतिको जीवन। 14 महिनादेखि गरेको कामको समेत पाएनन् पैसा। भुक्तानी दिलाइदिन माग गर्दै बसे अनसन। झापाको हल्दीबारी गाउँपालिकाको धनुष आकारमा निर्माण गरिएको भवनको 90% काम सम्पन्न। आफ्नै भवन निर्माण भएपछि सेवा दिन सहज हुने र 3 तहको सरकार गठनपछि जनताले नियमित तिर्दै आएका करको दायित्व पनि सरकार पछि फरक। प्रदेश र स्थानीय तहलाई कर उठाउन बढी जिम्मेवारी प्रदान। पालिका खबर अब विस्तारमा। लुम्बिनी प्रदेशको पहाडी जिल्ला गुल्मीमा रहेको जिल्ला अस्पताल स्तरोन्नति सहित आधुनिक भवनयुक्त हुने भएको छ। जिल्ला अस्पतालमा रहेका भवनहरू साना र बिरामी मैत्री नहुँदा समस्या हुँदै आएको थियो। भौतिक संरचनाको अभावले समस्या झेल्दै आएको जिल्ला अस्पतालले आधुनिक भवन सहित स्तरोन्नति हुने भएपछि स्थानीय खुसी भएका छन्। झण्डै 26 करोड लागतमा जिल्ला अस्पताल निर्माण हुने भएसँगै लामो समयदेखि उपकरण अभाव र उपचार लिनबाट नागरिकले भोग्दै आएको समस्या समाधान हुने अपेक्षा गरिएको छ। गुल्मीबाट पालिका खबरदाता टोपलाल अरियालको एक रिपोर्ट। गुल्मी अस्पताल तमगासको अत्याधुनिक भवन निर्माणको काम सुरु भएको छ। 2 वर्षभित्र सम्पन्न गर्ने गरेर स्वच्छन्द बालिया जेबी मकवानपुर हेटौडाले अस्पताल निर्माणको काम गरिरहेको छ। अस्पताल निर्माणको लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय आयोजना कार्यान्वयन इकाइ मार्फत आयोजना कार्यान्वयन हुनेछ। स्वच्छन्द बालिया जेबीले 25 करोड 95,64,203 रुपियाँमा अस्पताल निर्माणको सम्झौता गरेको छ। सम्झौता अगावै अस्पताल निर्माणको काम सम्पन्न गर्ने विश्वास निर्माण कम्पनीको छ। यो हाम्रो भवन कार्यान्वयन अर्थक्वेक पाल्पा अफिस यसको इन्डियन फन्ड हो। यसको चाहिँ हाम्रो सम्झौता चाहिँ 3/18 मा गरे। यही 78 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य छ। अहिले फाउन्डेसनको काम भइरहेको छ सर। भर्खर 1 महिना जति सुरु भयो हामीले गर्न थालेको। यो बाधा अडचन आएन भने करिब तपाईँको 2 वर्षभित्र, यसको अवधि 2 वर्ष हो, 2 वर्षभित्र हामी कम्प्लिट गर्नेछौँ। गुल्मी अस्पताल 71 सालमा 50 सयमा स्तर वृद्धि भएको हो, तर भौतिक संरचनाको अभावमा पूर्ण कार्यान्वयन भएको थिएन। गुल्मी जिल्ला अस्पतालमा सेवाको हिसाबले गुल्मी सहित अर्घाखाँची र बागलुङका नागरिकको समेत स्वास्थ्य परीक्षण र उपचार भइरहेको छ। भौतिक संरचना नहुँदा एक कोठामा 2-3 जना चिकित्सक बसेर सेवा प्रवाह गर्नुपर्ने बाध्यता छ। अस्पतालमा पर्याप्त औषधि र उपकरण व्यवस्थापन गर्न मुस्किल परेको छ। विशेषज्ञ सहितको सेवा प्रवाहमा अप्ठ्यारो स्थिति देखा परेको छ। तर आधुनिक गुल्मी अस्पतालको भवन निर्माणले नयाँ सेवा प्रवाहसँगै सञ्चालनमा रहेको सेवाको पनि व्यवस्थापन हुनेछ। 2071 सालमा चाहिँ यो अस्पताल चाहिँ 50 बेडमा चाहिँ अपग्रेड भएको हो। अपग्रेड हुँदा हुँदै त्यसका जनशक्ति चाहिँ एकदमै कम र भौतिक पूर्वाधार पनि एकदम कमजोर भएको हुनाले चाहिँ हामी चाहिँ 30 बेडसम्म चलाएको थियौँ। अब 30 बेड भनेको बेड मात्रै होइन, अरू सेवा सुविधा पनि हुनुपर्छ। जस्तो ओपिडी सेवाहरू चाहिँ हाम्रो चाहिँ विशेष सेवाहरू हुनुपर्छ। तर अहिले चाहिँ म 1 जना मात्रै भएको हुनाले 1 जना मात्रै विशेष सेवा छ।
10 जनाको चाहिँ विशेष सेवा छ र त्यसलाई सञ्चालन गर्नको लागि चाहिँ फेरि हामीलाई चाहिँ भौतिक पूर्वाधार चाहिँ एकदम कमजोर छ र अहिले चाहिँ एउटै कोठामा चाहिँ 2 जना 3 जना डाक्टरहरू बसेर चाहिँ बिरामीको सेवा गर्नुभएको छ। त्यसले गर्दा चाहिँ भिडभाड चाहिँ बढी हुने र बिरामीलाई सेवा दिन चाहिँ अलिकति गाह्रो भइरहेको छ र पछि चाहिँ अब स्ट्रक्चर बनिसकेपछि छुट्टै स्पेसलिस्ट सर्भिस भएको चाहिँ ओपिडीहरू हुन्छन् हैन र त्यसले गर्दा चाहिँ भिडभाड पनि कम हुने धेरै बिरामी हेरेर पनि सकिने हुने गर्दछ। लामो समयपछि जिल्लामा सुविधा सम्पन्न आधुनिक गुल्मी अस्पताल निर्माणको कामले सार्थकता पाएको छ। नयाँ भवनमा आइसियु, सर्जिकल, मेडिकल, चिल्ड्रेन उपचार कक्षको छुट्टै व्यवस्था हुनेछ। टोपलालजी यो चाहिँ 2042 सालमा चाहिँ जिल्लामा भारत सरकारको सहयोगमा सानो चाहिँ भवन बनेको थियो। त्यसपछि चाहिँ 55-56 सालमा गाडे चाहिँ प्रोजेक्टले चाहिँ सानो भवन चाहिँ फेरि थपेको थियो। त्यसपछि त्यो सानो भवनमा हाम्रा जिल्लावासीहरू हामीहरूले चाहिँ सेवा लिइरहेका थियौँ र अहिले हाम्रा माननीय ज्यू र चाहिँ जनप्रतिनिधिज्यूहरूले विशेष पहलमा चाहिँ अहिले चाहिँ अत्याधुनिक भवन चाहिँ बनिरहेको छ भन्ने हामीले देखिरहेका छौँ र यो भवन सुरु भएको छ भन्नेमा हामीलाई खुसी छ। तर चाहिँ काम सुरु हुने, सम्पन्न छिटो नहुने र सेवा सुविधा पनि छिटो प्राप्त नगर्ने त्यस्तो समस्या हाम्रोमा छ। छिटोभन्दा छिटो यो प्रोजेक्ट सम्पन्न होस् र हामी गुल्मीवासीहरूले छिटोभन्दा छिटो सेवा सुविधा लिन पाऊँ। गुल्मी अस्पतालमा अहिले अत्याधुनिक भवन मात्रै निर्माण भइरहेको छैन। आइसियु, एचडियु र अक्सिजन प्लान्ट लगायतका महत्त्वपूर्ण सेवा विस्तारको काम पनि जारी छ। अस्पतालको नयाँ संरचना र सेवा विस्तारले उपचारकै कारण बसाइ सर्ने र केही जटिल समस्या आउने बित्तिकै पाल्पा, बुटवल र काठमाडौँ दौडनु पर्ने बाध्यता केही हदसम्म समाधान हुने आशामा गुल्मेली नागरिक छन्। त्यसैले संवेदनशील महत्त्वपूर्ण संरचनाको निर्माण बेलैमा सम्पन्न गर्न सबैको सकारात्मक ऊर्जा र निगरानी आवश्यक छ। पोखरामा हरेक वर्ष जमिन भासिने गर्दछ। परापूर्व कालमा हिम पहिरोका कारण हिमताल सहितको गेग्रानहरू थोप्रिएर पोखरा उपत्यका बनेकाले पोखराको जमिनमा प्रशस्त मात्रामा चुनाले गेग्रानलाई जमाएकाले छिद्र मार्फत पानी छिरेर चुनायुक्त माटो बगाएपछि जमिन भासिने गर्दछ। जमिनमाथि अव्यवस्थित भौतिक संरचना निर्माण भएपछि भार थेग्न नसकेर समेत भासिने गरेको भूगर्भविदको भनाइ छ। त्यसमाथि पोखरा महानगरपालिकाले भवन बनाउन तय गरेको मापदण्ड प्रकृति विपरीत हुँदा पनि जमिन भासिने गरेको छ भने विभिन्न क्षेत्रलाई निजीकरण गरिदिँदा समस्या थप बढ्दै गएको छ। कास्कीबाट पालिका खबरदाता प्रकाश ढकालको एक रिपोर्ट। जमिन भासिने मात्र होइन, पोखरामा अनेक समस्या छन्। पोखरा महानगरले 40 वर्षसम्म सेती नदी, पाताले छागो र महत्त्वपूर्ण आधा दर्जन सम्पदा निजी क्षेत्रको जिम्मा लगाएको छ। निजी साझेदारी कार्यक्रम अन्तर्गत लामो समयसम्म ठेक्का दिने निर्णय पोखरा महानगरले गरेको छ। भूगोलको जोखिम, प्राकृतिक सम्पदामाथि हुने अन्यायलाई ख्याल नै नगरी ठेक्का सम्झौता गरिएकोमा विरोध पनि नियमित भइरहेको छ। गएको जेठ महिनामा फेवाताल सिरानमा रहेका सिल्ट्रेसन ड्यामबाट गिटी बालुवा निकाल्नका लागि महानगरले 24 वर्षका लागि निजी कम्पनीको जिम्मा लगाएको छ। सस्तो मूल्यमा यति लामो समय ठेक्का दिएपछि स्थानीयले विरोध गरे, तर सुनवाई भएन। महानगरले उल्टे 40 वर्षका लागि थप 2वटा सम्पदा निजी कम्पनीलाई दियो। सेती खोज र पाताले छाँगोमा पर्यटकीय पूर्वाधार बनाउनका लागि सेती क्यानोनसँग साउन दोस्रो साता सम्झौता गरिएको हो। मुख्य कुरा स्थानीय सरकारले आफ्ना स्रोत साधनहरूलाई उपयोग गर्न सक्ने कुरामा त्यो योग्यता देखाउनु पर्दछ। हिजो र आज फरक छ। हिजोको पञ्चायत व्यवस्था एउटा अवस्था थियो, राजतन्त्रात्मक रूपमा एउटा व्यवस्था थियो। अहिले यो व्यवस्था भनेको नागरिकले आफैले लडेर ल्याएको व्यवस्था भएको हुनाले स्थानीय सरकारहरू आफैमा अस्तित्व राख्दछन्, प्रदेश सरकार र सङ्घीय सरकारसँग अस्तित्व राख्दछन्। त्यस मानेमा पनि हामी समन्वय गर्दै अगाडि बढ्छौँ। यसअघिका रिपोर्टमा पोखराको सेती नदी क्षेत्र र पातले छाँगो वरपर भौगोलिक जोखिम बढी छ। सेती र पातले छाँगो नजिक संरचना बनाउन समेत बन्देज लगाइएको छ। सामान्य संरचना बनाउँदा पनि जोखिम हुने क्षेत्रमा ठूलो संरचना निर्माण गर्दा असुरक्षित हुने विज्ञ बताउँछन्। सन् 1998 को प्रतिवेदनले पोखरामा सेती नदीको नदीपुरदेखि रातो पहिरोसम्मको ठाउँलाई रेड जोनमा पारिएको थियो। महानगरले गाईघाटदेखि दोबिल्लासम्मको 8.5 किलोमिटर क्षेत्र र पातले छाँगोदेखि फेवा ड्यामसम्मको 1.5 किलोमिटर क्षेत्र निजी कम्पनीलाई दिने सम्झौता गरेको छ। स्थानीयले सम्झौताको विरोध गरिरहेका छन्। त्यो भित्र सेतीले कति क्षेत्र ओगटेको छ आजसम्म महानगरपालिका गएर भित्र अध्ययन गरेर हेर्यो, केही हेर्नु छैन। बाहिर देखिएका सम्पदाहरू टेन्डर लाएर कमी छ। त्यसै अमर्ख गरेर हुँदैन। हामी छौँ प्राकृतिक सम्पदा जोगाउँछौँ र टेन्डर प्रक्रियामा रोक्छौँ। महानगरपालिकाले आर्थिक चलखेलमा तथापि डेबिट फल र प्राकृतिक सम्पदा सेती सराङको लगायतका दिन्छ भने हामी यसरी बस्ने होइन कि मुड्की बजार्न पनि तयार भएको म स्पष्ट पार्न चाहन्छु।
पोखराको अर्थतन्त्र सोचे जति मजबुत छैन। पर्यटकीय राजधानी यहाँ पर्यटक भुल्ने मानव निर्मित संरचना बन्न सकेका छैनन्। एकातिर निजी क्षेत्र आकर्षित हुने वातावरण अझै बन्न सकेको छैन भने अर्कोतर्फ यसबारे सरकारको स्पष्ट नीति पनि छैन। अहिले सम्झौता भएका बाहेक पोखरा महानगरले रामघाट र मरेखरे क्षेत्र पनि ठेक्कामा लगाउँदैछ। प्रदेश र सङ्घ सरकारबाट स्वीकृति पायो भने आयोजना कार्यान्वयनमा अघि बढ्छ। सेती खोजमा पूर्वाधार बनाउन 1.5 अर्ब लगानी गर्ने योजना छ भने पातले सागोमा 50 करोड भन्दा बढी लगानी हुनेछ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले के तपाईलाई आफूले चुनेका स्थानीय तहका जनप्रतिनिधिप्रति गर्व महसुस हुन्छ भनेर लुम्बिनी प्रदेशका विभिन्न जिल्लावासीलाई सोधेका छौं। जे भने थियो त्यो काम पुरा गर्दैन, कर मात्र लिएको महसुस भयो। कर त बुझाउनुपर्छ हामीले, राज्यलाई त्यसलाई हामी ढिकुरी त बलियो बनाउनुपर्छ। तर कर दिए बापत यता बेनिफिट चाहिँ छैन कि, जनता चाहिँ त्यति खुसी छैन। भेटनरीकै कुरा गरौँ, अब कृषिकै कुरा गरौँ, अब कीटाणु अब खेतमा अब बाली नाश गर्ने अब फौजी केराहरू हुन्छ, त्यसलाई औषधि लिन पनि अब जिउ भन्नुपर्ने, त्यो त पहिला कृषिले बाँड्थ्यो। सरकारले चाहिँ एकदम फोकस चाहिँ अब त्यसलाई गर्छ, कृषिलाई गर्छ। जम्मा 3 लाख रुपियाँ छुटाउँछ, 3 लाखले के गर्ने? चुनेको पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। गुल्मी अस्पताललाई अत्याधुनिक र गुणस्तरीय बनाउन सुरु। 26 करोड लागतमा अस्पताल निर्माण सम्झौता। विभिन्न रोगका उपचार गर्न सहज हुने दावी। पोखरामा जमिन भाँसिने क्रम बढ्दो। सेती नदी र पातले छाङ्गो वरपर भौगोलिक जोखिम बढी। महानगरको भवन निर्माण मापदण्ड प्रकृति विपरीत भएको दावी। अन्तर्जातीय विवाहले अस्तव्यस्त बनायो एक दम्पतिको जीवन। 14 महिनादेखि गरेको कामको समेत पाएनन् पैसा। भुक्तानी दिलाइदिन माग गर्दै बसे अनसन। झापाको हल्दीबारी गाउँपालिकाको धनुष आकारमा निर्माण गरिएको भवनको 90% काम सम्पन्न। आफ्नै भवन निर्माण भएपछि सेवा दिन सहज हुने। र 3 तहको सरकार गठनपछि जनताले नियमित तिर्दै आएका करको दायित्व पनि सरकार पछि फरक। प्रदेश र स्थानीय तहलाई कर उठाउन बढी जिम्मेवारी प्रदान। जुनसुकै पनि विवाहलाई कानूनले मान्यता दिएको छ। संवैधानिक व्यवस्थाले त झन् अन्तर्जातीय विवाहलाई विशेष मान्यता दिएको छ। तर पनि 21औं शताब्दीमा आइपुग्दासम्म सामाजिक रूपमा भने यो पाच्य हुन सकेको छैन। कुनै केटा वा केटीबीच अन्तर्जातीय प्रेम सम्बन्ध अंकुराउन लागेको कुरा समाजमा थाहा पाएमा सबैको ध्यान त्यतै आकृष्ट हुने मात्र होइन, प्रेमिल जोडीलाई टुक्र्याउन हर प्रयासहरू गर्न थाल्छन्। यस्तै समस्याका कारण गाउँ छोडेर बैतडीको सदरमुकाम पुगेका एक जोडी न्यायको याचना गरिरहेका छन्। विभिन्न स्थानबाट आश्वासन पाएर पनि यो अनुसारको सहयोग प्राप्त नभएपछि अहिले उनीहरू माग पूरा गर्न भन्दै अनसनमा बसेका छन्। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको एक रिपोर्ट। बैतडीको शिवनाथका शिक्षक करण राणा 2072 सालमा गाउँबाट विस्थापित भए। उनीहरूलाई जिल्ला सदरमुकाम स्थित विद्यालयमा काज मिलाइएको थियो। काज लिएर काम गरिरहेका करणले अहिले विगत 14 महिनाको तलब पाएनन्। जिल्ला शिक्षा समितिले उनलाई सदरमुकाममै पदस्थापन गर्ने र तलब पनि उपलब्ध गराउने पटक पटक आश्वासन दियो। आश्वासनले दिक्क भइसकेका राणा दम्पति अहिले आमरण अनसनमा बसेका छन्। मैले अब अन्तिम अवस्था मेरो के गर्ने के खाने यस्तो चाहिँ लकडाउन भयो। लकडाउनको अवस्थामा न खानुको लागि छ, न मैले चाहिँ यहाँ जुन ठाउँमा म बसिरहेको छु कोठा घरबेटीले पनि मलाई चाहिँ विभिन्न प्रकारको मलाई चाहिँ अब 1-1.5 वर्षसम्म चाहिँ कोठा भाडा नदिइकन बस्न पाइँदैन, कोठा खाली गर भनेको छ। अब के गर्ने भन्ने हो। मेरो खानको लागि पनि केही छैन, 14 महिना भइसक्यो, तलब पनि पाएको छैन। त्यही भएर सर मैले अब आफ्नो न्याय पाऊँ भन्नेको लागि मैले न्याय पाऊँ भन्नेको लागि चाहिँ मैले नबसिनु हुने अवस्था भएको कारणले चाहिँ मैले यो चाहिँ आवरण अनसन चाहिँ बसेको छु।
करण राणा र उनकी श्रीमती गाउँकै विद्यालयमा अध्यापन गर्दथे। 2072 सालमा चन्द परिवारकी किशोरीसँग करणले बिहे गरे। बिहेपछि उनीहरू 2 महिना सँगै बसे। 2 महिनापछि जिल्ला प्रहरी कार्यालयमा उपस्थित भएका केटाकेटीले राजी खुसीमै प्रेम विवाह गरेको समेत स्वीकार गरे। गाउँलेले भने करण राणाको श्रीमती राजुलाई अन्तर्जातीय विवाहका लागि प्रोत्साहन गरेको भनी गाउँबाट निकालिदिए। उनीहरूलाई गाउँमा दैनिक ज्यान मार्ने धम्की आउन थालेपछि ज्यान बचाउन सदरमुकाम लागे। गाउँबाट बाहिरसँगै 2073 सालमा उनको ढलान घर समेत जलाइयो। उनीहरू अहिले जिल्ला सदरमुकाममै बस्छन्। तर खाना र बस्न निकै समस्या भएको छ भने लाखौं रकम ऋण लागेको छ। अब बाध्यता छोराछोरी छन्, पाल्नु छ सबै कुराहरू, अब कसरी हुर्काउने कसरी पाल्ने, अनि आफ्नो घर ठेगानो पनि छैन, बाध्यता नै छ सर। अब न्याय पनि के दियो सर, अब न क्षतिपूर्ति, हाम्रो घर आगजनी भएको थियो, न क्षतिपूर्ति पाएको छ अहिलेसम्म। अब दिन्छु दिलाउँछु भनेर अहिले 6 साल भइसक्यो, केही पनि पाएको छैन। के हुन्छ यस्तो अहिलेसम्म अब केही कसैले आफ्नो खल्लीबाट पनि त दिएको थिएन। सरकारको नोकरी हो, सरकारको नोकरी पनि हामीलाई खान दिएको छैन। अब यो राजनीतिकरणले हो कि अब के भनौँ, हामीलाई गरिबै देखेर होला कि के हो, केही छैन सर। यस्तो आशा अब सरकारले के दिन्छ के खुवाउँछ केही आशै छैन। करणलाई जिल्ला सदरमुकाम नजिकै दशरथचन्द नगरपालिका 4 स्थित ईश्वर आधारभूत विद्यालयमा काज सरुवा मिलाइयो। तर 14 महिनादेखि तलब भने पाउन सकेका छैनन्। राजुलाई भने दशरथचन्द नगरपालिका 5 स्थित जगन्नाथ प्राविमा नगरपालिकाले 6000 रुपियाँ तलब दिने गरी व्यवस्थापन गरेको छ। अहिले मासिक 6000 मा 6 जनाको परिवार जिल्ला सदरमुकाममा भाडाको घरमा बसेका छन्। 6000 ले उनीहरूलाई खान पुग्दैन। आश्वासन पाउने तर न्याय नपाएपछि उनीहरू अनसन बस्न बाध्य भए। यो विषयमा जिल्ला शिक्षा समितिले भने पहल गरिरहेको जनाएको छ। उहाँ आइसकेपछि म निरन्तर रूपले उहाँको बारेमा त्यहाँ शिक्षा समितिमा बहस गरिराखेको छु, नगरपालिकासँग कुरा गरिराखेको छु, गाउँपालिकासँग बहस गरिराखेको छु र उहाँलाई कुन किसिमबाट व्यवस्थापन गर्नुपर्छ भनेर मैले त्यो समन्वयको भूमिका म खेल्दै उहाँलाई चाहिँ हतार भएर चाहिँ अनसन बस्नु भएको छ भन्ने मैले आज जानकारी पाएको छु। करण गाउँकै हिरापुर माविमा निमावि राहत कोटा अन्तर्गत र राजु कृष्ण निमाविमा बाल विकास कोटामा कार्यरत थिए। दुवैजना शिक्षण पेसामा कार्यरत रहेकाले पनि उनीहरूको आर्थिक अवस्था राम्रै थियो। तर दलितसँग विवाह गरेको भरमा समस्या पारेर गाउँलेले उनीहरूको जीवन अहिले अस्तव्यस्त बनाइदिएका छन्। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ मोरङ जिल्लाको उर्लाबारी नगरपालिकाका मेयर खड्ग बहादुर फागो। उहाँसँग स्थानीय सरकारको प्रमुखका रूपमा 4 वर्ष काम गर्दाको अनुभव, नगरपालिकाले अघि बढाएका विकास आयोजना, संघीयता कार्यान्वयनको अवस्था आदिका बारेमा हामीले उहाँसँग कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। धन्यवाद हजुर, सुरुवात गरौँ मेयर साहब। स्थानीय सरकारको प्रमुखका रूपमा 4 वर्ष काम गरिसक्नुभयो, कस्तो रह्यो अनुभव मेयर साहब, सुनौँ न। यो स्थानीय सरकार नयाँ संरचना हो, त्यसैले गर्दाखेरि सुरुवात कुराहरूमा यो नयाँ संरचना भएपछि अब नयाँ प्रारूप स्वरूप तपाईँको चाहिँ काम गर्नुपर्ने अवस्थाहरू आयो। जस्तै हामीले कानुनहरू निर्माण गर्नुपर्ने, भौतिक संरचनाहरू निर्माण गर्नुपर्ने, जस्तै वडा कार्यालयहरू लगायत तपाईँको चाहिँ आधारभूत स्वास्थ्य कार्यालयहरू लगायत निर्माण गर्दै कार्य सम्पादन गर्नुपर्ने कुराहरू हो। त्यस कारणले नयाँ नौलो नै हो। यो अवधिमा काम गर्दा के कारणले चाहिँ अप्ठ्यारा आइलागे मेयर साहब? यसमा विविध छ। अब यहाँनिर भनेर मात्रै पनि तपाईँको सम्भव नहोला। कति हामी जनप्रतिनिधिहरू यो जुन पहिला निकाय जस्तै सम्झ्यौँ, यो अब तपाईँको चाहिँ स्थानीय तह एउटा पालिका भइसकेको करिब हामीलाई त्यो प्र्याक्टिसमा पनि धेरै समयहरू लाग्यो। कति जनप्रतिनिधिहरूलाई धेरै ओरिएन्टेसन आवश्यक जस्तो अझै पनि भइरहेको अवस्थाहरू छन्, उर्लाबारी मात्र होइन विभिन्न ठाउँमा। त्यस कारणले हामी सानो सरकार हो भन्ने भन्दा पनि हामी तपाईँको चाहिँ यो निकाय भन्ने खालको कति हामीमा तपाईँको चाहिँ त्यो भ्रम पनि रहिरहेको अवस्थाहरू हो। त्यस कारणले गर्दाखेरि अब साधारण रूपमा नेपालमा हामी तपाईँको चाहिँ के छ भने राजनीतिबाट एउटा माध्यमबाट गइसके पछाडि जननिर्वाचित भइसकेको जनताको सेवा गर्नुपर्छ भन्ने भन्दा पनि हामी यस्तो घेरिएको छौँ, हाम्रो मानसिकता यस्तो घेरिएको छ
जस्तै त्यहाँनिर पुग्दै गर्दाखेरिको अवस्था नै विभिन्न पार्टीबाट तपाईँको चाहिँ उम्मेदवार दिएर जनताले निर्वाचित गरिसके पछाडि पनि हामी त्यही पार्टीको कार्यकर्ता हौँ भन्ने एउटा मानसिकता हामी जनताप्रति उत्तरदायित्व हुनुपर्छ। हाम्रो त्यो जुन चाहिँ छ पार्टीगत स्वार्थ भन्दा पनि एउटा सामाजिक स्वार्थमा रहेर त्यसलाई केन्द्रबिन्दु बनाएर अगाडि बढ्नुपर्छ भन्ने मान्यताबाट चाहिँ अलिकति पर हट्न सकेन कि भन्ने खालको चाहिँ त्यहाँ देख्यौँ। हामीले त्यो खालको गऱ्यौँ र अब बिस्तारै बिस्तारै परिष्कृत हुँदै जाला। मेयर साहब, नगरपालिकाले प्राथमिकताका साथ अघि सारेका योजना चाहिँ के छन्? हामीले त्यही हो, विशेष गरी तपाईँको चाहिँ पूर्वाधारहरू अनि त्यस पछाडि शिक्षा स्वास्थ्य तपाईँको चाहिँ अब त्यही हिसाबले हामी गरिरहेको छ। आर्थिक विकासहरू मेन मुख्य कुराहरू भइहाल्यो। तपाईँको चाहिँ आर्थिक विकासहरू र तपाईँको चाहिँ नागरिकहरूलाई कसरी स्वावलम्बी बनाउने, कसरी आय आर्जन गराउने, कसरी आत्मनिर्भर हुने र कसरी नागरिकहरू तपाईँ चाहिँ अवेरनेस प्रोग्रामहरू गरेर सचेत गराउने, राष्ट्रका प्रति र आफ्नो जिम्मेवारी नैतिकता र आफ्नो भूमिका भन्ने के हुन्छ राज्यप्रति, राष्ट्रप्रति, समाजप्रति भन्ने हिसाब किताबले पनि हामीले कार्यहरू गर्न गएका छौँ। मेयर साहब, यो यहाँहरूले चुनाव ताका जनतासँग गर्नुभएको प्रतिबद्धता चाहिँ कति पुरा भए, कति बाँकी छन्, सुनौँ न। यसमा जस्तो चुनाव ताका हामीले प्रतिवेदन गरे के अरे प्रतिबद्धता गरेका कुराहरू करिब करिब अब 100% हुने कुराहरू भएनन्। त्यो हामीले घोषणा पत्रहरू लेखेका कुराहरूको अवस्थामा हामीले यो गर्छौँ भन्दा त्यो जुन एउटा साझा कानुनभित्र तपाईँको चाहिँ गर्ने कुराहरू हुन्छन्। जस्तो स्थानीय तहले नै कानुन बनाएर गर्ने कुराहरूमा हाम्रो कुनै कन्जुसै रहेन। हामीले स्थानीय तहले नै बनाउनु पर्ने ऐनहरू, तपाईँको चाहिँ कार्यविधि नियमावलीहरू, निर्देशिकाहरू यी हामीले बनाएर तपाईँको जनतालाई प्रदान गर्नुपर्ने बाधा अडचनहरू फुकाएर हामीले ती कानुनहरू बनाएर अगाडि बढ्यौँ। तर साझा अधिकारभित्र पर्ने कुराहरू जस्तै सुकुम्बासी समस्या समाधानको कुराहरू तपाईँको चाहिँ यो चाहिँ हजुरको सङ्घ प्रदेश स्थानीय तहको साझा अधिकारभित्र पर्ने कुराहरू लगायत त्यस्तो खालको कुराहरू हामीले जुन उद्घोष घोषणा गरे पनि त्यो चाहिँ हामीले कार्यान्वयन गर्नु नसकेको अवस्थाहरू छन्। मेयर साहब, यो संविधानमा गरिएको व्यवस्था अनुसार सङ्घीयता कार्यान्वयन हुन सकेको चाहिँ छ कि छैन? यो तपाईँको सङ्घीयता जुन मर्मले जनताले र नागरिकहरूले सङ्घीयताको परिकल्पना गरेर तपाईँको चाहिँ आन्दोलनमा उभिनुभयो र तपाईँको चाहिँ सङ्घीयता प्राप्ति भयो, व्यवहारिक हिसाबले र कानुनी अडचन हिसाब किताबले सङ्घीयताले अझै मूर्त रूप नपाएको अवस्थाहरू छन्। स्थानीय सरकार अथवा स्थानीयको अधिकारहरू तपाईँको प्रदेशमा केही केन्द्रीकृत गर्ने अथवा लिने, प्रदेशको अधिकार सङ्घीयता लिने, यो तालमेलहरू मिलेका छैनन्। यो तालमेल नमिलिसके पछाडि नेताहरूको स्वार्थ पुरा होलान्, तर तपाईँको चाहिँ आम नागरिकले पाउने सेवा सुविधाहरूबाट योबाट वञ्चित हुन्छ। त्यसैले सङ्घीयताको मर्म पूर्ण रूपमा अझै तपाईँको चाहिँ प्राप्त हुन नसकेको अवस्थाहरू छैन। मेयर साहब, यहाँले यो 4 वर्षमा नेतृत्व गरिरहँदाखेरि सङ्घ र प्रदेश सरकारले स्थानीय सरकारप्रति गर्ने व्यवहार चाहिँ कस्तो पाउनुभयो? यसमा मैले अघि पनि हजुरलाई भने जस्तै सबै साझा एउटा सरकार हो। तपाईँको सङ्घ प्रदेशलाई गर्नुपर्ने सहयोग सङ्घले आफ्नो कर्तव्य निर्वाह गर्नुपर्ने, त्यसै गरी प्रदेशले चाहिँ स्थानीय तहहरूलाई निर्वाह गर्नुपर्ने जुन चाहिँ एउटा दायित्व कर्तव्य, त्यसमा हामी यस्तो राजनीतिबाट जगडिएको नेतृत्वहरू पुऱ्याएको छौँ हामीले र तपाईँको चाहिँ दलले पनि मन्त्रीहरू बनाएको अवस्थाहरू छन्, सरकारमा सहभागी गराएको अवस्थाले गर्दाखेरि छिटपुट रूपमा पूर्वग्राही र तपाईँको चाहिँ पार्सिलिटीहरू चाहिँ भएको अनुभवहरू भयो। हामी अन्तिममा छौँ मेयर साहब। कोरोना महामारी नियन्त्रणमा वास्तवमै जनताका नजिकको सरकार महसुस गर्ने गरी काम गर्नुभयो। महामारी नियन्त्रणमा गर्नुभएका प्रयासका बारेमा पनि बताउनुहोस् न अलिकति। हामीले तपाईँको चाहिँ के छ भने धेरै आफ्नो तहगत रूपमा अब सोचे के हुन्छ भने देशभित्रै नहोस्,
विश्वमै यो महामारी निर्मूल भएर जाओस् भन्ने एउटा सोच हुँदै गर्दाखेरि हाम्रो अधिकार क्षेत्रभित्र हामी प्रार्थना त गर्छौँ काहीँ केही नहोस् भन्दै, तर अधिकार क्षेत्रभित्र रहेको यो जुन चाहिँ हाम्रो उलारी नगरपालिकामा तपाईँको चाहिँ रोकथाम र सचेत गराउने हिसाबले हामी लागि नै रहेका छौँ। अझै पनि हाम्रो उलारी नगरपालिका स्थानीय सरकारले नै 24 आवर 24 घन्टा MBBS डक्टर राखेर तपाईँको चाहिँ 6 जना स्टाफहरू हुन्छ, स्वास्थ्य कर्मचारीहरू हुन्छन्, उहाँहरू राखेर हामीले 11वटा बेड सञ्चालनमा लिइरहेका छौँ। आइसोलेसन सेन्टरहरू हामीले सञ्चालनमा लिइरहेका छौँ र त्यहाँनिर आम नागरिकहरूलाई हामीले निःशुल्क रूपमा तपाईँको चाहिँ खानादेखि लिएर नास्तादेखि लिएर सम्पूर्ण कुरो निःशुल्क रूपमा हामीले तपाईँको सेवा प्रदान गरिरहेका छौँ हामीले। र कोभिड कोही भइरहेछन् भने त्यहाँनिर चाहिँ घर घरमा गएर सेनिटाइजहरू गर्नेदेखि लिएर तपाईँ चाहिँ कोभिड भइसकेको तर आर्थिक अवस्था कमजोर छ, उसले त काम नगरिकन कोभिड भइसके पछाडि बाहिर जानु पनि नमिले, बाहिर नगइकन तपाईँ काम नगरिकन हातको पनि नजोड्ने, त्यसै कारणले 1 महिनासम्म उहाँको कोभिड नेगेटिभ 9सम्मको लागि एउटा प्याकेजहरू पौष्टिक आहारहरू पनि दिएर हामी तपाईँको चाहिँ उलारी नगरपालिका अगाडि बढिरहेको छौँ। र कसै अब घरको करिब टोटललाई एउटा लक्षण सिम्टम देखा परेपछि हामीले घरमै गएर एन्टिजेनहरू चेक गरेर तपाईँको चाहिँ सचेतना कार्यक्रमहरू हामीले गरिरहेका छौँ। हजुर, हस् त मेयर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू हजुर, सबैलाई। अब अट्नेछन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। गुल्मी अस्पताललाई अत्याधुनिक र गुणस्तरीय बनाउन सुरु, 26 करोड लागतमा अस्पताल निर्माण सम्झौता, विभिन्न रोगका उपचार गर्न सहज हुने दावी। पोखरामा जमिन भाँसिने क्रम बढ्दो, सेती नदी र पातले छाङ्गो वरपर भौगोलिक जोखिम बढी, महानगरको भवन निर्माण मापदण्ड प्रकृति विपरीत भएको दावी। अन्तर्जातीय विवाहले अस्तव्यस्त बनायो एक दम्पतिको जीवन, 14 महिनादेखि गरेको कामको समेत पाएनन् पैसा, भुक्तानी दिलाइदिन माग गर्दै बसे अनसन। झापाको हल्दीबारी गाउँपालिकाको धनुष आकारमा निर्माण गरिएको भवनको 90% काम सम्पन्न, आफ्नै भवन निर्माण भएपछि सेवा दिन सहज हुने। र 3 तहको सरकार गठनपछि जनताले नियमित तिर्दै आएका करको दायित्व पनि सरकार पछि फरक, प्रदेश र स्थानीय तहलाई कर उठाउन बढी जिम्मेवारी प्रदान। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? काठमाडौँको कीर्तिपुर नगरपालिकाले नगर क्षेत्रमा मास्क बिना प्रवेश निषेध अभियान सुरु गर्यो। मास्क बैंक पनि स्थापना। गोर्खा नगरपालिकाका विद्यालय 28 भदौदेखि सञ्चालन हुने, शिक्षा समितिको बैठकले गर्यो यस्तो निर्णय। म्याग्दीको धवलागिरी गाउँपालिका 2 लुलाङमा रहेको दरखोला दोस्रो लघु जलविद्युत परियोजनाको विद्युत गृह बाढीले बगायो, 1 करोड 50 लाख बढीको क्षति। दाङको तुलसीपुर नगरपालिकाको टरीगाउँ विमानस्थलमा हवाई इन्धन डिपो राखिने, नगर प्रमुख घनश्याम पाण्डेले गरे डिपोको शिलान्यास। भोजपुर नगरपालिका क्षेत्रका विद्यालय 1 असोजबाट नियमित रूपमा सञ्चालन गरिने, कोरोना जोखिम कम हुँदै गएको भन्दै भौतिक उपस्थितिमा विद्यालय सञ्चालन गर्ने पालिकाको निर्णय। सप्तरीको राजविराज नगरपालिकाले बिजुली बत्तीका सामान खरिद गर्न सिलबन्दी दरभाउपत्र आह्वानको सूचना प्रकाशित गर्यो। दरभाउपत्रमा सहभागी हुने इच्छुक कम्पनीले पालिकामा सम्पर्क गर्नुपर्ने। ललितपुर महानगरपालिका अन्तर्गत सुरक्षा साथै सामाजिक सेवा प्रदान गरिरहेका 78 जना नगर प्रहरीलाई नेपाल भाषाको प्रशिक्षण दिन सुरु, प्रशिक्षण 2 सातासम्म चल्ने।
गत वैशाखदेखि बन्द भएका तनहुँका विद्यालय सञ्चालनमा आए। 10 स्थानीय तह मध्ये 7 स्थानीय तहमा भौतिक उपस्थितिमा पठन पाठन सुरु। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाको आयोजनामा महिलाका लागि लेखापढी सम्बन्धी 3 दिने तालिम जारी। तालिममा 50 जनाको सहभागिता। देशका अधिकांश पालिकामा कोरोना विरुद्धको खोप लगाइँदै खोप लगाउन पालिकाले तोके केन्द्र। इलामको माङसेबुङ गाउँपालिकाले 1 जना उद्यम विकास सहजकर्ता करारमा नियुक्त गर्ने। इच्छुकले 4 असोजभित्र पालिकामा दरखास्त बुझाउनु पर्ने। काठमाडौँको गोकर्णेश्वर नगरपालिकाले कुशे औँसीको अवसरमा 22 भदौमा सार्वजनिक बिदा दिने। पालिका र मातहतको कार्यालय बन्द हुने। झापाको झापा गाउँपालिका वडा नम्बर 2 मा रहेको कुवाडी देवी माध्यमिक विद्यालयको नयाँ भवन बन्ने। पालिका अध्यक्ष जयनारायण शाहले गरे भवनको शिलान्यास। सप्तरीको डाक्नेश्वरी नगरपालिकाले ऐलानी तथा सरकारी जग्गा खोजी गर्न सुरु गर्यो। 2 दिनभित्र विवरण पठाउन वडालाई पालिकाको ताकेता। र काठमाडौँको शङ्करापुर नगरपालिकाले 1 जना उद्यम विकास सहजकर्ता करारमा नियुक्त गर्ने। इच्छुकले 4 असोजभित्र पालिकामा दरखास्त बुझाउनु पर्ने। झापा जिल्ला पर्यटकीय जिल्लाका रूपमा पनि परिचित छ। झापामा रहेका पोखरीदेखि अनेक पर्यटकीय आकर्षणका केन्द्रले आन्तरिक पर्यटक आकर्षित हुने गरेका छन्। झापाको हल्दीबारी गाउँपालिकाको धनुष पोखरी यस्तै चर्चित पर्यटकीय क्षेत्रका रूपमा चिनिन्छ। त्यसैले होला गाउँपालिकाले आफ्नो प्रशासनिक भवन पनि धनुष आकारमा निर्माण गरिरहेको छ। कोरोनाका कारण निर्माणमा केही ढिलाइ भए पनि भवनको लगभग 90% काम सकिएको छ। झापाबाट पालिका खबरदाता अच्युत सुवेदीको एक रिपोर्ट। झापाको हल्दीबारी गाउँपालिकाले आफ्नो प्रशासनिक भवन निर्माण अन्तिम चरणमा पुर्याएको छ। आफ्ना नागरिकलाई पाएक पर्ने स्थान 5 नम्बर वडाको धनुष पोखरी क्षेत्रमा भवन निर्माण गरिरहेको छ। तर कोरोना भाइरसका कारण निर्माण प्रभावित भइरहेको छ। 3 करोड 90 लाखको लागतमा निर्माण भइरहेको यो भवनको निर्माण अब केही महिनामै सकिने र लगभग 90% काम सकिएको गाउँपालिकाले जनाएको छ। यसको यो लागत चाहिँ 3 करोड 90 लाखकोमा हो। यो चाहिँ अस्ति नै सम्पन्न हुनुपर्ने हो, तर यो कोभिडको कारणले गर्दाखेरि हामीले फेरि थप म्यादहरू गरेका छौँ। यो लगभग अब धेरै छैन, तपाईँको 1.5-2 महिनामै सम्पन्न हुने कुरा छ। तर पनि काम चाहिँ लगभग मोटामोटी 90% को हाराहारीमा सकिएको छ। अब धेरै काम पनि छैन, त्यसले गर्दा अब चाँडै सम्पन्न हुँदैछ। धनुष पोखरी हल्दीबारीको एक पर्यटकीय क्षेत्र हो, जसको प्रचार प्रसारका लागि पनि गाउँपालिकाले आफ्नो कार्यालय धनुषकै आकारमा निर्माण गरिरहेको छ। एक द्वार प्रणालीमा जनताका काम सम्पन्न गर्नलाई त्यही प्रकारका भवन निर्माण भइरहेका छन्। एउटा ढोकाबाट प्रवेश गरेपछि सबै भवनमा पुगेर काम लिन सहज हुने दाबी पालिकाको छ। झापाका अन्य स्थानीय तहको तुलनामा हल्दीबारीको भवन व्यवस्थित र ठूलो भन्ने छ। यहाँ अहिले तपाईँले देखिराख्नु भएको छ, विशेष गरेर यो जुन किसिमको चाहिँ एउटा संरचना बनिरहेको छ, यसको डिजाइनहरू सबै धनुष आकारकै डिजाइनहरू गरिरहेका छौँ। र यो मलाई लाग्छ झापा जिल्लाको सबैभन्दा चाहिँ ठुलो क्षेत्रफलमा फिजिएर बनेको चाहिँ स्थानीय तहको भवनहरूमध्येमा हल्दीबारी गाउँपालिकाको भवन मलाई अहिलेसम्म चाहिँ जानकारीमा मलाई प्राप्त भएको छ। र यसको चाहिँ कस्तो खालको भन्दाखेरि धनुष आकारको र वान्डोर सिस्टम। यहाँका जनताहरूले चाहिँ कुनै पनि चाहिँ भोलि स्थानीय चाहिँ विभिन्न शाखाहरूमा काम चाहिँ सेवाग्राहीहरू आउँदै गर्दाखेरि चाहिँ एउटै चाहिँ हलबाट प्राप्त होस् भनेर चाहिँ एकदमै वान्डोर सिस्टमको हामीले त्यो एउटा भवनको डिजाइन गरिरहेको छ, कोठाहरू डिजाइन गरिरहेको छ। अहिले त्यो काम सुरु भइरहेको छ र समग्र रूपमा यो भवनलाई हेर्दाखेरि चाहिँ माथिबाट हेर्दाखेरि चाहिँ धनुष आकारको चाहिँ रूपमा चाहिँ हामीले गरेका छौँ। त्यही डिजाइन देख्न सकिन्छ। ऐतिहासिक र पुरातात्विक महत्त्व बोकेको धनुष पोखरीको विकाससँगै अत्यन्तै पछाडि परेको त्यस ठाउँको विकास गर्न पनि गाउँपालिकाको कार्यालय निर्माण गरिएको हो। स्थानीय दाताबाट प्राप्त भएको जग्गामा गाउँपालिकाले आफ्नो प्रशासनिक भवन निर्माण गरिएको जनाएको छ। यो यहाँको स्थानीय बासिन्दाहरू मिलेर सबैजना मिलेर चाहिँ तपाईँको कसैले 10 कट्ठा, कसैले 5 कट्ठा, कसैले 1 कट्ठा 2 कट्ठा गरेर यहाँका स्थानीय चाहिँ एकदमै चाहिँ आयस्रोत आम्दानी कम भएका चाहिँ स्थानीय बासिन्दाहरूले यो ठाउँमा चाहिँ हल्दीबारी गाउँपालिकाको चाहिँ प्रशासकीय भवन निर्माण गर्नका लागि चाहिँ
1.5 बिघा जग्गा यहाँका स्थानीय जनताहरूले चाहिँ निःशुल्क रूपमा गाउँपालिकालाई नेपाल सरकारलाई चाहिँ दान दिएको छ र यो अहिले चाहिँ के कुरा भन्दाखेरि यो ठाउँ चाहिँ अत्यन्तै पछाडि परेको ठाउँ हो। त्यस कारणले गर्दाखेरि यो भवन बने पश्चात चाहिँ यो ठाउँको चाहिँ स्थानीय ठाउँको चाहिँ पूर्वाधार विकासदेखि लिएर हरेक कुरामा चाहिँ अहिले अलिकति राम्रो तरिकाले विकास पनि भइरहेको यहाँका स्थानीय जनताहरूले पनि महसुस पनि गरिरहेको छ। हल्दीबारी गाउँपालिका भाडाको घरमा सञ्चालनमा थियो। अहिले झापाका अधिकांश स्थानीय तहले आफ्नो भवन बनाइसकेका छन्। झापा र हल्दीबारी गाउँपालिकाले अहिले पनि भाडा तिरेको भवनमा कार्यालय सञ्चालन गरिरहेको छ। कचना कवल गाउँपालिका र कमल गाउँपालिका स्वास्थ्य संस्थाको भवन र पुरानो गाविस भवनमा सञ्चालित छन्। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। गुल्मी अस्पताललाई अत्याधुनिक र गुणस्तरीय बनाउन सुरु। 26 करोड लागतमा अस्पताल निर्माण सम्झौता। विभिन्न रोगका उपचार गर्न सहज हुने दावी। पोखरामा जमिन भाँसिने क्रम बढ्दो। सेती नदी र पातले छाङ्गो वरपर भौगोलिक जोखिम बढी। महानगरको भवन निर्माण मापदण्ड प्रकृति विपरीत भएको दावी। अन्तर्जातीय विवाहले अस्तव्यस्त बनायो एक दम्पतिको जीवन। 14 महिनादेखि गरेको कामको समेत पाएनन् पैसा। भुक्तानी दिलाइदिन माग गर्दै बसे अनसन। झापाको हल्दीबारी गाउँपालिकाको धनुष आकारमा निर्माण गरिएको भवनको 90% काम सम्पन्न। आफ्नै भवन निर्माण भएपछि सेवा दिन सहज हुने र 3 तहको सरकार गठनपछि जनताले नियमित तिर्दै आएका करको दायित्व पनि सरकार पछि फरक। प्रदेश र स्थानीय तहलाई कर उठाउन बढी जिम्मेवारी प्रदान। दुई 2074 र 75 सालमा गरेर 3 तहको निर्वाचन भयो। त्यसपछि सुरु भयो नेपालमा संघीयता कार्यान्वयन। अहिले संघीय संरचना अनुसार नै काम भइरहेको छ। नेपालको संविधानको धारा 232ले संघ, प्रदेश र स्थानीय तह बीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुनेछ भनी स्पष्ट गरेकाले संघ, प्रदेश र स्थानीय तहले आफ्नो राजनीतिक, प्रशासनिक तथा वित्तीय अधिकार प्रयोग गर्दा एक आपसमा प्रतिस्पर्धा नगरी समानता तथा मुलुकको सार्वजनिक हितमा एकअर्कालाई परिपूरक हुने गरी व्यवस्थापन गर्नुपर्ने हुन्छ। सोही अनुसार करको दायरा पनि फरक बनाइएको छ भने कर उठाउने क्षेत्र पनि 3 तहको छुट्याइएको छ। त्यसो भए नागरिकले कुन कर कहाँ तिर्ने त? हेरौं यो जानकारीमूलक रिपोर्ट। संघीय संरचना अनुसार केन्द्र, प्रादेशिक तथा स्थानीय गरी 3 तहको सरकार छ। 3 तहको सरकार गठनपछि जनताले नियमित तिर्दै आएका करको दायित्व पनि सरकार पछि सरेको छ। संहिता कार्यान्वयन भएको 3 वर्ष बितिसक्दा पनि जनतालाई भने कुन कर कहाँ तिर्ने भन्ने विषयमा अझै अन्यल छ। संविधानले व्यवस्था गरे अनुसार कुन कर कहाँ तिर्ने भन्ने विषयमा राजस्व परिचालनको तहगत व्यवस्था गरेको छ। केन्द्रीय तह वा संघको राजस्व अधिकार भित्र पर्ने। केन्द्रीय तह वा नेपाल सरकारले संविधानको धारा 57 र 60 एवं अनुसूची 5 अनुसारको राजस्व अधिकार प्रयोग गरी निम्न शीर्षकमा कर उठाउन पाउने उल्लेख गरेको छ। राजस्व अन्तर्गत 6 शीर्षक: भन्सार, अन्तशुल्क, मूल्य अभिवृद्धि कर, संस्थागत आयकर, व्यक्तिगत आयकर, पारिश्रमिक कर। गैर कर राजस्व अन्तर्गत 5 शीर्षक: राहदानी शुल्क, भिसा शुल्क, पर्यटन दस्तुर, सेवा शुल्क दस्तुर, दण्ड जरिवाना। यसबाहेक जुवा, चिट्ठा तथा क्यासिनोमा लाग्ने कर समेत केन्द्रीय सरकारले उठाउन सक्ने व्यवस्था छ। प्रदेशको राजस्व अधिकार भित्र पर्ने। प्रदेशलाई संविधानको धारा 57 र 60 तथा अनुसूची 6 अन्तर्गत निम्न 5 शीर्षकमा कर लगाउने अधिकार दिएको छ। प्रदेशले कर उठाउन सक्ने शीर्षक: सवारी साधन कर, मनोरञ्जन कर, विज्ञापन कर, पर्यटन कर, कृषि आयमा लाग्ने कर। यसबाहेक प्रदेशले घरजग्गा रजिस्ट्रेसन शुल्क र सेवा शुल्क पनि उठाउन सक्छ। कर र सेवा शुल्क बाहेक दस्तुर लगाउने र दण्ड जरिवाना गर्ने अधिकार पनि प्रदेशलाई छ। स्थानीय तहको राजस्व अधिकार भित्र पर्ने। स्थानीय तहले संविधानको धारा 60 र अनुसूची 8 मा व्यवस्था भए बमोजिम निम्न 8 शीर्षकमा राजस्व उठाउन सक्छ। स्थानीय तहले उठाउन सक्ने कर: स्थानीय कर, सेवा शुल्क दस्तुर, पर्यटन शुल्क, सवारी साधन कर, विज्ञापन कर, व्यवसाय कर, भूमि कर, मनोरञ्जन कर। सम्पत्तिसँग जोडिएका स्थानीय कर अन्तर्गत पर्ने 5 किसिमका कर: सम्पत्ति कर, घर बहाल कर, घरजग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, भूमि कर, मालपोत। गैर कर राजस्व अन्तर्गत कर: पर्यटन शुल्क, सेवा शुल्क दस्तुर, दण्ड जरिवाना।
यी बाहेक अन्य शुल्क उठाउन सक्ने ट्रेकिङ, क्यानोइङ, बन्जी जम्प, मोटरबोट, प्याराग्लाइडिङ लगायतका पर्यटकीय तथा साहसी खेलका कार्यमा शुल्क उठाउने, जडीबुटी, कबाडी र जीवजन्तु सम्बन्धी शुल्क निर्धारण र असुल गर्ने, स्थानीय स्रोतमध्ये ढुङ्गा, गिटी, बालुवा, काठ, दाउरा समेतका प्राकृतिक तथा खानीजन्य वस्तुको बिक्री तथा निकासी शुल्क दस्तुरको रूपमा राजस्व सङ्कलन गर्न सक्ने, राज्य शक्तिको बाँडफाँड सम्बन्धी व्यवस्थालाई हेर्दा घरजग्गा रजिस्ट्रेसन शुल्क प्रदेश तथा स्थानीय तह दुवै तहले परिचालन गर्न सक्ने देखिन्छ भने यसबाहेकका अन्य सम्पत्ति कर भने स्थानीय तहको एकल अधिकार क्षेत्रभित्रका परेको देखिन्छ। यी निकायले कर सम्बन्धी अन्य निर्णय र व्यवस्थापन गर्दा अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को अधीन रही गर्नुपर्छ भने स्थानीय तहले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 ले दिएको काम, कर्तव्य र अधिकारको अधीनमा रही स्थानीय पूर्वाधार र सेवाको उपयोग एवं प्रयोग सम्बन्धमा शुल्क निर्धारण र सङ्कलन समेत गर्न सक्ने र राजस्व चुहावट नियन्त्रण सम्बन्धी नीति, कानुन, मापदण्ड बनाई त्यसको कार्यान्वयन नीति बनाई त्यसको कार्यान्वयन अनुगमन तथा नियमन समेत गर्न सक्ने व्यवस्था ऐनले गरेको छ। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। गुल्मी अस्पताललाई अत्याधुनिक र गुणस्तरीय बनाउन सुरु। 26 करोड लागतमा अस्पताल निर्माण सम्झौता। विभिन्न रोगका उपचार गर्न सहज हुने दावी। पोखरामा जमिन भाँसिने क्रम बढ्दो। सेती नदी र पातले छाङ्गो वरपर भौगोलिक जोखिम बढी। महानगरको भवन निर्माण मापदण्ड प्रकृति विपरीत भएको दावी। अन्तर्जातीय विवाहले अस्तव्यस्त बनायो एक दम्पतिको जीवन। 14 महिनादेखि गरेको कामको समेत पाएनन् पैसा। भुक्तानी दिलाइदिन माग गर्दै बसे अनसन। झापाको हल्दीबारी गाउँपालिकाको धनुष आकारमा निर्माण गरिएको भवनको 90% काम सम्पन्न। आफ्नै भवन निर्माण भएपछि सेवा दिन सहज हुने। र 3 तहको सरकार गठनपछि जनताले नियमित तिर्दै आएका करको दायित्व पनि सरकार पछि फरक। प्रदेश र स्थानीय तहलाई कर उठाउन बढी जिम्मेवारी प्रदान। हस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।